फेरि पनि मेरो तर्फबाट जय जयमसी कतिजनालाई त ढोकामा भेटियो अहिले हामी परमेश्वरको वचनबाट हेर्नेछौँ र यो खण्ड खासमा हामीले गएको दुई हप्ता अगाडि हाम्रो घरुली सङ्गतिमा राम्रोसँग छलफल गरेर रा। हामीले धेरै आशिष पाएका छौँ र छोटकरीमा हेऱ्यौँ तर अहिले हामी अलिकति विस्तृत हेर्नेछौँ यो उत्पत्तिको बाह्र अध्याय अनि त्यसको एक पददेखि बिस पदसम्म पढाइ चाहिँ लामो छ चा, तर यसको बुधाहरू चाहिँ छोटो छोटो छ म पढ्छु बाह्र देशबाट एक पद परमप्रभुले अब्राहमलाई भन्नुभयो तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस् तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु तँबाट नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन् यसै कारण परमप्रभुले भन्नुभयो बामोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँग गए हारानबाट निस्केर जाँदा अब्राहम पचहत्तर वर्षका थिए अब्राहम तिनकी स्वास्नी सराई र रा तिनका भतिजा लोत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे अब्राहम त्यस देशबाट भएर सकेममा भएको मोरेको फनाटको रुख भएको ठाउँसम्म पुगे त्यसबेला त्यस ठाउँमा कनानीहरू बस्थे परमप्रभु अब्राहम कहाँ र देखा पर्नुभयो र तिनलाई भन्नुभयो म तेरो सन्तानलाई यो देश दिनेछु यसैले तिनी कहाँ देखा पर्नुभएको परमप्रभुको निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए त्यहाँबाट तिनी निस्किएर हिँडेर बेथेलको पूर्वपट्टि भएको पहाडमा सरे र बेथेललाई पश्चिम र ऐ सहरलाई पूर्वपट्टि पारेर आफ्नो टाङ तांग, पाल टाँगे तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाएर परमप्रभुको नाउँको पुकारा गरे अनि अब्राहम अझै यात्रा गर्दै नेगे भनिने दक्षिण देशतिर गए अनि त्यस देशमा अनिकाल पर्यो अनिकाल तीव्र भएको हुनाले अब्राहम मिश्र देशमा प्रवास गर्नलाई गए तिनी मिश्रमा पस्नै लाग्दा तिनले आफ्नो स्वास्नी सराइलाई भने हेर तिमी हेर्नमा सुन्दरी छेउ भन्ने मलाई थाहा छ जब मिश्रीहरूले तिमीलाई देख्नेछन् यो त त्यसकी स्वास्नी रहेछ भनेर भन्नेछन् र मलाई मारेर तिमी चालाई चाहिँ जीवित रहनेछन् म तिनकी बहिनी हु भनी तिमीले भनिदेऊ र तिम्रो कारण मलाई भलो हुनेछ र तिम्रै कारण मेरो ज्यान जोगिनेछ जब अब्राहम मिश्रमा पसे तब मिस्त्रीहरूले त्यस स्त्रीलाई अत्यन्त सुन्दरी रहेछन् भनी देखे अनि फारोका अधिकारीहरूले तिनलाई देखेर फारो कहाँ तिनको तारिफ गरे र तिनलाई फारोको महलमा लगे र तिनको खातिर फारोले अब्राहमसँग राम्रो व्यवहार गरेर रा। अब्राहमलाई भेडा गाई वस्तु कमारा कमारी गदा र उठहरू दिए तर परमप्रभुले अब्राहमकी स्वास्नी सराईको कारणले फारो र उनको परिवारमाथि भयानक विपत्तिहरू पठाउनुभयो यस कारण फारोले अब्राहमलाई बोलाएर भने यो तिमीले मलाई के गर्यो तिनी तिमी तिनी तिम्रो स्वास्नी हुन् भनेर तिमीले मलाई किन भनेनौ तिनी मेरी बहिनी हुन् भनेर तिमीले किन भन्यौ यसैले मैले तिमीलाई मेरी स्वास्नी तुल्याउन ला लगेको हुँ अब हेर तिम्रो स्वास्नी यहाँ छिन् तिनलाई लिएर जाऊ अनि फारोले आफ्नो मानिसहरूलाई तिनको विषयमा हुकुम गरे र तिनीहरूले अब्रहामलाई तिनकी स्वास्नी र तिनीसँग भएको सबै थोकसमेत पठाइदिए परमप्रभुले आफ्नो वचन पढाइमा हामीलाई आशिष दिउँ यहाँ हामी यो खण्डमा हामीले शीर्षक बनायौँ भने म मैले चाहिँ यसरी बनाएको छु आ, आ आशिष दिनको निम्ति आशिष पाएका छौँ आशिष दिनको निम्ति आशिष पाएका छौँ अब्राहम हामी देख्दछौँ ऊ आफ्नो पिताको घर तेह्र उसको पिताको नाम उर देशमा बस्थ्यो र त्यो ठाउँबाट निस्केर आइज भनेर जब परमेश्वरले भन्नुभयो तिनी चाहिँ उठेर अनि हारानतिर लागेको हामी देख्छौँ त्यति बेला उसको बाउ आमा सबैजना पनि अब्राहम सँगसँगै आएको हामी देख्छौँ परमेश्वरको यो जुन अब्राहमको पुस्ता छ परमेश्वरलाई प्रेम गर्ने हामी देख्दछौँ यो चाहिँ नुहोको पालादेखि नै हामी देख्छौँ नुह चाहिँ आ, को वंशबाट जन्मेका यिनीहरू हुन् र यो धेरै पुस्तापछि अनि त्यसपछि अब्राहम यहाँ देखा परेको हामी देख्छौँ नोहको कथालाई हामीले सरसर्ती हेरिदियो भने परमेश्वरले इजरायल जाति र मानिसहरूको निम्ति उद्धार अर्थात् सेलब्रेसनको कथा भनेर भन्न सक्छौँ पहिलो मानव इतिहासमा परमेश्वरले आफ्नो उद्धारको काम चाहिँ प्रकट गर्नलाई नुहलाई र उहाँको आफ्नो परिवारलाई परमेश्वरले बचाउनु भयो र त्यो मात्रै होइन परमेश्वरले आफ्नो सृष्टि सृष्टि गर्नुभएको गो। प्रकृतिलाई पनि बचाउनको निम्ति प्रत्येक जोडी जोडी पशुहरू पङ्क्षीहरूलाई पनि बचाएको हामी देख्दछौँ त्यो परमेश्वरको उद्धारको एउटा सुरुवातको काम अब हामीले देख्यौँ र त्यसरी बढ्दै गएको कथा हो यो अनि अब जब अब्राहम आउँछ अब्राहम जन्मिन्छ र अब्राहम हुर्केपछि पचहत्तर वर्षको उमेर भइसकेको भन्ने कुरा यहाँ बताइएको छ अनि परमप्रभुले अब्राहमलाई आज्ञा दिनुहुन्छ तेरो देश तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउने छु त्यहाँ जा अनि त्यो देश भनेको कुन चाहिँ हो कनान अनि हामीलाई थाहा छ त्यो कुरो तर अब्राहमलाई कनान भनेर थाहा थिएन तर परमेश्वरमा उसले विश्वास गरेको कारणले गर्दाखेरि परमेश्वरको आवाज जब सुन्यो ऊ निस्केर गएको हामी देख्दछौँ तलपट्टि चार पदमा हेऱ्यौँ भने यसै कारण प्रभुले भन्नुभयो बमोजिम अब्राहम गइहाले भनेर भनेको छ र लोत पनि तिनीसँग गए उसले वाद विवाद गरेन उसले धेरै तर्क वितर्क गरेन तर परमेश्वरले भनेअनुसार ऊ गइहाले त्यहाँ देख्दछ विश्वासको आज्ञाकारिता होइन आज्ञाकारितामा हामी देख्दछौँ अब्राहमको विश्वास कति रहेछ त्यसै कारण याकुले भन्छ तिमीहरू प्रभु प्रभु भन्छौ तिमीले परमेश्वरलाई चिनेको छौ भन्छौ तिमीले उद्धार पाएका छौ भन्छौ तर तिमीले चाहिँ आफ्नो कामबाट चाहिँ तिमीले देखाउँदैनौ भने तिमी चाहिँ साँचो क्रिस्चियन चाहिँ होइन भनेर यहाँकोले प्रहार गरेको हामी देख्दछौँ त्यहाँको विश्वासीहरूलाई चुनौती दिएको देख देख्दछौँ र यस कारण हाम्रो जीवनमा हामीले मुखले प्रभु भनेर स्वीकार गर्छौँ विश्वास गर्छौँ त्यो परमेश्वरलाई जुन परमेश्वर तपाईँसँग बोल्नुभयो र तपाईँले आज विश्वास गरेर उधार पाउनुभयो तर त्यो विश्वासलाई तपाईँले देखाउनु पर्ने चाहिँ केबाट हो त आज्ञाकारिता जब आज्ञाकारिता हुन्छ त्यहाँ चाहिँ आशिषका कुराहरू आउँछन् अनि हामी यहाँ देख्दछौँ अब्राहलाई अबरा अब्राहमलाई पाँचवटा आशिष दिएको हामी देख्दछौँ दुई पदमा हेर्नुहोस् त म तबाट एउटा ठुलो जाति खडा गर्नेछु भने मतलब तिमीबाट एउटा ठुलो महान एउटा देश राष्ट्र निर्माण गर्नेछु भनेर भनेको छ त्यो इजरायलमा मात्रै सीमित छैन हो पर अब्राहमको लागि तत्कालीन उसको इन्टरप्रिटेसन हामीले हेऱ्यौँ भने एउटा इजरायल जातिको कुरा गरेका छ यी होइन अनि त्यो जातिको पिता भनेर हामी चिन्छौँ अब्राहमबाट वास्तवमा पर परमेश्वरले हामी त्यहाँ देख्दछौँ तिनवटा जाति मात्र होइन तिन किसिमको धर्महरू पनि निस्किएको छ अनि त्यो तिनवटै धर्मका मानिसहरूले अब्राहमलाई आफ्नो पिता भनेर मान्छन् एउटा चाहिँ हामी हेर्छौँ हिब्रु धर्म अर्थात् यहुदी धर्म जसले चाहिँ परमेश्वरलाई चाहिँ पुज्दाखेरि उनीहरूले अब्राहमको पिता हाम्रो पिता भनेर उनीहरूले मान्छन् अनि दोस्रो हामी देख्दछौँ इस्लाम धर्म जसले उनीहरूले भन्छ अब्राहम हाम्रो पिता हो र हामीलाई परमेश्वरले आशिष दिनुभएको जातिहरू भनेर उहाँहरूले पनि अब्राहमलाई आफ्नो पिता भन्ने स्वीकार गर्नुहुन्छ अनि त्यसपछि हामी देख्दछौँ हामी क्रिस्चियनहरू अहिले अहिलेकोलाई चाहिँ हामी क्रिस्चियनिटी भन्छौँ अनि यो धर्मले पनि अब्राहमलाई आफ्नो पिता भनेर नै पुजेको मानेको हामी देख्दछौँ भने मतलब बुझ्यो भनेको आदर गरेको हामी देख्दछौँ यसकारण अब हामीले विचार गर्नुपर्ने कुरो के हो त भन्दाखेरि अब्राहमबाट परमेश्वरले तिनवटा ठुला ठुला धर्महरू विश्वका धर्महरू त्यहाँ उहाँबाट आशिष पाएको हामी देख्दछौँ त्यस मानेमा पनि हामी बुझ्दछौँ अब्राहमद्वारा परमेश्वरले धेरै जातिहरूलाई आशिष दिनुभएको छ र दोस्रो कुरा हामी यहाँ हेऱ्यौँ भने र तँलाई आशिष दिनेको दिनेछु परमेश्वरले अब्राह्मलाई भन्नुभयो म तँलाई आशिष दिनेछु परमेश्वरको आशिष पाउनु भनेको धेरै ठुलो कुरो अनि त्यो चाहिँ आज्ञाकारितामा मात्रै तपाईँले अनुभव गर्न सक्नुहुन्छ परमेश्वरले आफ्नो आशिष कहिले पनि बदल्नुहुन्न तपाईँलाई बाइबलमा जे भनेको छ त्यो तपाईँको जीवनमा हुन्छ तर तपाईँले चाहिँ त्यसलाई अनुभव गर्ने काम चाहिँ तपाईँको आज्ञाकारितामा मात्रै भर पर्छ होइन त्यस कारण एक्सपिरियन्स गर्नु भन्नु कुरो चाहिँ तपाईँको आज्ञाकारितामा मात्रै छ अभिडियन्सबाट अनि तपाईँ कतिजनाले मान्छेले अलिकति दुःख पायो भन्दैमा हामीले चाहिँ खै त परमेश्वरले मलाई आशिष दिनुभएको भन्ला तपाईँको जीवनमा कहिले कहिले होइन परमेश्वरको आशिषको अनुभव नगरेको तपाईँलाई लाग्छ होला त्यो चाहिँ तपाईँको कुरो हो तपाईँ परमेश्वरमा कतिको आज्ञाकारी हुनुहुन्छ परमेश्वरको वचनमा तपाईँ कति भरोसा गर्नुहुन्छ त्यसमा परमेश्वरको आशिषलाई अनुभव गर्ने कुरो चाहिँ निर्भर पर्छ चा। आशिष तपाईँले पाउनु भएको छ त्यहाँ सन्देह गर्नु पर्दैन परमेश्वरले अब्राहमलाई भन्नुभयो म तँलाई आशिष दिन्छु उहाँले परमेश्वरले उहाँलाई आशिष दिनुभएको हामी देख्छौँ अब तेस्रो कुरो हामी यहाँ देख्दछौँ Um, म तेरो नाउँ प्रसिद्ध गराउने छु र तँलाई आशिषको मूल त आशिषको मूल हुनेछ यहाँ भनेछ म तँलाई महान बनाउने छु अहिले महानताको कुरा गर्दाखेरि आफ्नो नाम आ आफूले कमाउने सम्पत्ति अनि आफूले गरेको एजुकेसन यो कुरामा मान्छेहरूले चाहिँ आफ्नो महानता खोजिरहेको छ अब त्यस्तो हो भने त हामी त के हो र हामी त केही पनि होइन नि होइन तर परमेश्वरले भने म तँलाई महान बनाउने छु त्यो महानता चाहिँ के, के चा, को को हो त भन्दा जसले प्रभु यसुलाई चिनेको छ त्यो व्यक्ति महान हो किनकि परमेश्वरले तपाईँलाई महान व्यक्तिको रूपमा देख्नुहुन्छ अब्राहमको वंशको छोराछोरीहरू खिष्ट यसुको राजकीय पुजारीगिरी चुनिएको वंश आशिष पाएको जाति व्यक्तिको रूपमा तपाईँलाई परमेश्वरले चिन्नुहुन्छ के यो महानता सानो छ यस कारण यो महानता चाहिँ आज मात्रै होइन तपाईँको मृत्यु पारि पनि तपाईँले यो महानता सधैँ तपाईँसँग रहन्छ किनकि ख्रिस्ट इसुले भन्नुहुन्छ स्याबास त असल र तँ चाहिँ धर्मी नोकर हो भनेर परमेश्वरबाट सुनेको चाहिँ एकदम राम्रो हुन्छ अनि चौथो कुरो हामी यहाँ देख्दछौँ तँलाई पाँचौँ कुरो होला तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु अर्थात् यो चौथो कुरो म तँलाई चाहिँ आशिष दिनेछु अरूहरूलाई आशिष दिनको निम्ति अब हामीले यहाँ विचार गर्नु छ परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ तर त्यो आशिष तपाईँको निम्ति होइन तपाईँको निम्ति होइन तपाईँले अरूलाई दिनको निम्ति हो तपाईँ त त्यसै आशिषको मूल भइसकेको छ तपाईँलाई एउटा ठुलो तँबाट राष्ट्र बनाउने छु तँबाट तेरो नारलाई महा महान्तु ल्याउने छु अनि प्रभुले भन्नुभयो त तँ चाहिँ त तँ चाहिँ आशिषको मूल हुनेछ अनि भनिसकेपछि हामी त त्यसै आशिष छौँ तर त्यो आशिष चाहिँ के को लागि त भन्दाखेरि अरूहरूलाई आशिष दिनको लागि अब्राहमको जीवनमा तपाईँले हेर्नुभयो भने उसले पाएको आशिषभन्दा पनि अरूलाई उसले दिएको आशिष चाहिँ धेरै ठुलो थियो अब्राहम त एउटा यात्री मात्रै हो बिचरा ऊ आफ्नो पिताको देश उरबाट हारान हुँदै नेगेट हुँदै होइन बेथेल नेगेभ हुँदै ऊ चाहिँ कनानतिर लागेको हामी देख्दछौँ उसको जीवन तम्बुमा बित्यो ऊ उसले त्यो कनान देशको कुरा गरेको छ त्यो एउटा देश देख्यो अब त्यो त्यो त्यति आशिषित भएको देश त थिएन होला तर उसको पुर्खाले चाहिँ पछि गएर हामी देख्दछौँ मोसा पछिको यौसुवाले र त्यति बेलाको इजरायलीहरूले साँच्चै नै कनानमा धुध र मह बग्ने र त्यो प्रशस्त भएको त्यो देशमा उनीहरूले उनीहरू पुगेको हामी देख्दछौँ अब्राहमले त्यो अनुभूति गर्यो कि गरेन तर उसको सन्तानले पुस्ताले चाहिँ त्यो पाएको हामी देख्दछौँ जमिन पाउनु भन्ने कुरा धेरै ठुलो कुरो हो तपाईँ यहाँ काठमाडौँमा जो जो डेरामा बस्नु भएको छ तपाईँलाई आफूलाई अस्थायी रूपमा बसेको जस्तो अनुभव भइरहेको होला मेरो स्थायी घर छैन भनेर तपाईँले किन तपाईँको नाममा जमिन छैन यहाँ काठमाडौँमा घरमा होला होइन कसैले नेपालीहरूको प्राय प्रायको हुन्छ जग्गा त्यो आफ्नो जग्गा हुनु भनेको मतलब आफ्नो कुटुम्बको लागि सुरक्षित राखेको र पहिला पुरानो पुरानो जमानामा जुन जग्गा पाउँछ उसले त्यो परमेश्वरको नाउँमा उसले खडा गरेको हुन्छ तपाईँले देख्नु छ यहाँ काठमाडौँमा धेरै नेवार जातिहरूमा हेऱ्यो भने धेरै जग्गाहरू छन् जुन चाहिँ उनीहरूले गुठी अथवा मन्दिरको नाउँमा त्यहाँ राखेको संरक्षित गरेको छ त्यो त्यो कसैले छुनु पाउँदैन खासमा चाहिँ अब मान्छे लोभी हुँदै गयो अब अलिअलि खो खो खोड्दै खो, खोड्दै खोड्दै लगायो होला त्यो अर्कै कुरो तर त्यो एउटा आफ्नो परमेश्वरको नाममा एकदम सुरक्षित गरेर त्यसलाई समर्पण गरेको देख्दछौँ अनि यो कनान चाहिँ परमेश्वरले विशेष गरिकन आफ्नो जातिको निम्ति समर्पण गरेको छ अनि अब्राहले पनि त्यो ठाउँलाई चाहिँ परमेश्वरको निम्ति समर्पण गरेको अहिले पछिको यो पदहरूमा हामी देख्दछौँ र त्यसपछि अन्तिम कुरा चाहिँ यहाँले हेर्छ परमेश्वरले भन्नुभयो तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ यो चाहिँ हो सुरक्षा उसले परमेश्वरबाटको सुरक्षा चाहिँ एकदमै आनन्द प्रकारले त्यसलाई चाहिँ उपभोग गर्न सक्यो दाजुभाइ दिदीबहिनीहरू सुरक्षा पनि एउटा ठुलो चुनौतीको कुरो हो हामीहरूको लागि होइन हामी जहिले पनि भविष्यलाई हेर्छौँ हामी सुरक्षित छौँ कि छैन अनि हामी देशको विषयमा कुरा गर्दा हामी सुरक्षित छौँ कि छौँ परमेश्वरबाट हामीलाई यहाँ सुरक्षा दिनुहुन्छ भनेर भनिसकेपछि हामी डराउनु पर्दैन यो संसार उथल पुथल भएर जान तर परमेश्वरले भनेछु म तँलाई श्राप दिने मान्छेहरूलाई श्राप दिनेछु र तँलाई आशिष दिने मान्छेहरूलाई आशिष दिनेछु यो चाहिँ प्रोटेक्सनको कुरा गरे अब हामीले नम्बर एक हेऱ्यो कि हामीले चाहिँ आज्ञाकारिता हाम्रो जीवनमा पहिलो कुरो हुनुपर्छ धेरै क्रिस्चियनहरूले चाहिँ के गर्छ बाच बाइबल त पढ्छ उसले प्रभु धन्यवाद तपाईँको वचनको लागि पनि भन्छ तर हामी जिउँदा चाहिँ यो कुराहरू बिर्सिन्छौँ हामीले आज्ञा पालन गरेको हुँदैनौँ जब तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ र पालन गर्नुहुन्छ भने एउटा ग्यारेन्टी परमेश्वरको वचनमा दिएको छ कि म तँलाई आशिष दिनेछु म तँलाई ठुलो तँबाट एउटा जाति खडा गर्नेछु भनेर यो पाँचवटा आशिषको कुरा जुन चाहिँ प्याकेजमा तपाईँलाई दिनुभएको छ त्यो पुरा तपाईँले पाउनुहुन्छ अब ब्राह्मलाई मात्रै होइन यो आशिष यो त भन्ने शब्दमा तपाईँले आफूलाई राख्नुहोस् र परमेश्वरसँग परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ र तपाईँले पाँचवटा यो आशिषलाई दाबी गर्न सक्नुहुन्छ यस कारण परमेश्वरको आशिषलाई तपाईँले अनुभूति गर्ने हो त्यसलाई इन्जोय गर्ने हो भने तपाईँले चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्नुपर्छ आज बिहान बाइबल पढ्दाखेरि परमेश्वरले तपाईँले के आज्ञा दिनु हो सोझो मान्छे तपाईँ हुनुहुन्छ भने हुबु मान्नुहुन्छ त्यस कारण बाइबलमा सोझो मान्छेको विषयमा धेरै कुरा गराएको छ इमान्दारी मान्छे सोझ मान्छे त्यो हो जसले परमेश्वरको वचनलाई बहु मान्छ मेढो गर्दैन उसले सिधा बाटोमा हिँड्छ अरू कुरा उसले जान्दैन त्यो मान्छे सोच हो दोस्रो कुरो हामी यहाँ हेऱ्यौँ भने आज्ञाकारिता उसले मानेको हामी देख्दछौँ पाँच पदमा पनि आफ्नो सबै मानिसहरूलाई धन सम्पत्ति आफ्नो श्रीमती आफ्नो भतिजा लोत सबैलाई लिएर कहाँ गएर मानिसहरू लिएर कनान देशमा जानलाई निस्के निस्के अनि त्यहाँ पुगे तपाईँ र म निस्किनु पर्छ क्या बुझ्नुभयो निस्किनु पर्छ तपाईँ जुन संसारमा बाँचिराख्नु भएको थियो पहिला त्यो संसारबाट निस्किनुपर्छ यो संसारको मूल्य मान्यता यो संसारको जति पनि प्रिन्सिपलहरू छ सिद्धान्तहरू त्यसबाट तपाईँ निस्किन सक्नुपर्छ हामी दुईवटा संसारमा बाँचिरहेका छौँ एकैचोटि वान एट ए टाइममा नै होइन त्यो पोइन्ट अफ टाइममा नै त्यो समयमा अहिले जहाँ जुन त्यो हुनुहुन्छ तपाईँ दुइटा संसारमा हुनुहुन्छ अहिले एउटा संसार अन्धकारको संसार त्यसको आफ्नै मूल्य मान्यता छ यो संसार जुन तपाईँ शरीर भौतिक शरीरमा बाँचिराख्नु भएको छ त्यो तपाईँको संसार हो अहिले त्यो यथार्थ था। हो तर तपाईँको आत्मिक व्यक्ति हुनुहुन्छ तपाईँमा आत्मा छ अनि तपाईँ परमेश्वरलाई विश्वास गर्नुभएको छ तपाईँ परमेश्वरको अनुग्रहमा जी भएको छ त्यो तपाईँको आत्मिकी संसार हो अनि यो दुइटाको बिचमा जहिले पनि द्वन्द हुन्छ तपाईँले कुनलाई सुन्ने कसलाई चाहिँ बढी ध्यान दिनुहुन्छ तपाईँलाई संसारलाई धेरै ध्यान दिनुहुन्छ संसारको कुरामा धेरै ध्यान दिनुहुन्छ रुपियाँ पैसा कमाउने होइन आफ्नो बालबच्चा बाल बाल हुर्काउने धन सम्पत्ति जोड्ने संसारको कुराहरू रमझमको कुराहरू शारीरिक अभिलाषाको कुराहरू तपाईँको आत्मा चाहिँ त्यतैतिर लाग्छ त्यसले डोमिनेट गर्छ अनि त्यसलाई चाहिँ शारीरिक क्रिस्चियन भन्छ र तपाईँ आत्मिक कुरामा बढी ध्यान दिनुहुन्छ आत्मिक कुरामा बढी ध्यान दिनु भने मतलब साधु भएर हिँड्ने भने होइन त्यो त्यो एसेटिसिजमको त्यो पहिला पहिला हाम्रा पिता पुर्खाहरूले पनि त्यो प्र्याक्टिस गरेका थियो थोमोस अर्किनेसहरू होइन यी यी मानिसहरूले त्यो सिद्धान्तहरू प्रतिवाद गरेका थिए तर त्यसले पनि समाज चलेन मान्छे आत्मिकी भएन ओडारमै गएर लुके तापनि तपाईँ त पाप त त्यहीँ पनि हाजिर छ कहिले पनि पवित्र हुनु सम्भव भएन यसकारण सम्भव छैन पुरा रूपमा हामी यो टेन्सनबाट भाग्नलाई द्वन्द टेन्सन हाम्रो जीवनमा छ यो दुईवटा संसारको तर तपाईँले सुन्नुपर्ने चाहिँ के हो परमेश्वरको आज्ञा परमेश्वरको प्रतिज्ञा परमेश्वरको मूल्य र मान्यता परमेश्वरको आवाजलाई तपाईँ जब सुन्नुहुन्छ आज्ञाका पालन गर्नुहुन्छ यो संसारको अभिलाषा संसारको अभिलाषा त्यो चाहिँ डोमिनेट गर्छ चा त्यसले यसै कारण कलसीको तिन अध्यायमा भन्दा छ माथिका कुराहरूमा खोज जहाँ प्रभु हुनुहुन्छ पृथ्वीका कुराहरूमा मन नलगाऊ भनेर भनेको छ पृथ्वीका कुराहरू भने के हो शरीरको कुराहरू जुन चाहिँ गलाती पाँच अध्यायमा वर्णन गरेको छ मतवालीपन होइन भेबिचा झै झगडा इर्ष्या इबी अनि धामी झाँक्री पूजा आदि इत्यादि सबै कुराहरू के हो त शरीरको अभिलाषा त्यहाँ मूर्ति भन्दा देवताको कुरा गरे होइन तपाईँको जीवनको मुख्य व्यक्ति को हो कसले चाहिँ तपाईँलाई जीवनलाई च सञ्चालन छ त्यो कुरा गरेको किनकि हामी त प्रभुलाई विश्वास गर्ने भयो नि त होइन एक मात्र परमेश्वर एक मात्र परमेश्वर भनेर भन्ने भन्छौँ त्यो एउटा गीतले जस्तो मेरो जीवनको धेरै मूर्तिहरूलाई ख्रिष्ट हटाइ बक्सियोस् हाम हाम्रो जीवनको जीवनको मूर्तिहरू धेरै छ यहाँ त्यसलाई हटाउन सक्नु पऱ्यो भनेर भन्छ त्यस कारण यो दुईवटा द्वन्दमा बाँच्नु हामी पर्छ अनि सबैभन्दा यो संसारको शक्तिलाई शारीरिक अभिलाषालाई संसारको मूल्य मान्यतालाई तिनीहरूले च विश्वास गरेका कुराहरू जे जति छन् यो क्षणिक मात्रै हो भनेर भने चाहिँ भाइ भौतिक बात क्षणिक मात्रै हो परमेश्वरलाई त्यसबाट खुसी पार्न सक्दैन तर यथार्थ चाहिँ के हो त भन्दाखेरि हामी भौतिक संसारमा छौँ तर त्यसलाई जित्नको लागि पावरले भने जस्तै हामी विजेताभन्दा बढ्ता छौँ भनेर भन्छ भन्नुहुन्छ भने हामीले परमेश्वरको आज्ञालाई पालन गर्नु र उहाँको आशिषलाई दिनदिनै अनुभूति गर्ने तपाईँहरू मैले यहाँ स्तुति प्रशंसा गर्दछौँ केको लागि केको लागि धन्यवाद दिनुहुन्छ तपाईँ सब छ तपाईँसँग त्यस्तो धन्यवाद दिने कुराहरू हामी खालि शारीरिक कुराहरू मात्रै गर्छौँ परमेश्वरले मलाई निको पार्नुभयो मलाई यो गर्नु अरू के छ परमेश्वरले तपाईँले गर्नुभएको कुराहरू के छ खतालेर हेर्नुहोस् त बाइबल पढ्नुहोस् त बायोल पढेकै छैन अनि कहाँबाट थाहा हुन्छ वचन पढ्नुहोस् तपाईँको लागि यहाँ आशिष छ र दोस्रो कुरो चाहिँ अब हामीले हेर्नुपर्ने चाहिँ के चा। तो तो हो त भन्दाखेरि आज्ञाकारिताद्वारा तपाईँले आशिष पाउनुहुन्छ त्यो आशिष तपाईँको व्यक्तिगतको लागि मात्रै होइन तर तपाईँले अरूहरूलाई दिनको लागि किनकि अरू जातिहरूले पनि तपाईँबाट आशिष पाउनु पर्ने छ अनि त्यो जाति भनेपछि के हो हाम्रो आफ्नो जातिलाई सम्झनुहोस् तपाईँले आफ्नो नेपालको सबै मानिस तिन करोड मानिसलाई सम्झनुहोस् यस संसारका सबै सात अरब मान्छेलाई सम्झनुहोस् तपाईँबाट परमेश्वरले आशिष दिन चाहनुहुन्छ छ पदेखि हेऱ्यो भने अब्राम त्यस देशबाट भएर सेकेममा भएको मरेको फलाटको रुख भएको ठाउँसम्म पुगे त्यस बेला त्यस ठाउँमा कनानीहरू बस्थे परमप्रभु अब्राम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो म तेरो सन्तानलाई यो देश दिनेछु यसैले तिनी कहाँ देखा पर्नुभएको पर परमप्रभुको निम्ति तिनले एउटा वेदी बनाए भनेर भनेछन् होइन जब हामी हिँड्छौँ हाम्रो जीवनको यात्रामा परमेश्वरले उहाँको प्रतिज्ञा फेरि हामीलाई दोहोऱ्याउनुहुन्छ सम्झना गराउनुहुन्छ कहिले कहिले हामी बिर्सिने मान्छेहरू पवित्र जाति भनेर भन्छ अनि अपवित्र ठाउँमा गएर हामी उभिएर बस्छौँ मजाले अनि परमेश्वरले कहिले कहिले तिमी पवित्र जाति हो आफूले रिमाइन्ड गर्ने हामीले सम्झना गराउनु पर्छ आफैलाई कहिले कहिले दाउदले सम्झना गराएको छ हे मेरो आ प्राण परम प्रभुलाई धन्यको भन त किन अफसोस गर्छस् कहिले कहिले आफैले आफैलाई भन्नुपर्छ निराश भएर बसेको बेला जीवनमा निराश भएको बेलामा स्तुति प्रशंसा गर्न सक्दैन त्यति बेला जबरजस्ती गर्नुपर्छ हे मेरो आत्मा प्राण किन दुखी हुन्छ किन त चाहिँ निराश हुन्छस् किन त अफसोस हुन्छस् हेर परम प्रभुले तेरो निम्ति के के गर्नु भएको छ उहाँलाई धन्यको भनेर भनेको हामी देख्दछौँ परमेश्वरले जब हामीलाई जीवनको यात्रामा हेडाउनुहुन्छ उहाँले आफ्नो प्रतिज्ञा सम्झना गराउनुहुन्छ जब परमेश्वरको प्रतिज्ञा सम्झिन्छ नि वाह प्रभु धन्यवाद तपाईँलाई अनि त्यहाँ त परमेश्वर बोलेको सुन्यो नि त परमेश्वर बोल्ने भने तपाईँको कानमा आएर फुक्ने भने होइन उहाँको वचनलाई रिमाइन्ड गर्ने पवित्र आत्माको काम त्यही हो तपाईँले यौन्नाक हो सोह्र सत्र अठ सत्र अध्याय पढ्नुहोस् त पवित्र आत्माले तिमीहरूलाई सम्झना गराउनु हुनेछ भने छ पवित्र आत्माले जब सम्झना गराउनुहुन्छ त्यो परमेश्वर बोल्नु भएको हो तपाईँसँग अनि त्यति बेला तपाईँ घुँडा टेक्नुहोस् प्रार्थना गर्नुहोस् धन्यवाद दिनुहोस् प्रभुलाई अनि यहाँ अबरामले के गरे तुरुन्तै एउटा वेदी बनायो वेदीको अर्थ के हो परमेश्वरको उपस्थिति परमेश्वर देखा पर्नु भएको छ यहाँ अनि त्यो वेदी चाहिँ कसरी खडा गरिन्छ प्रार्थना र परमेश्वरलाई धन्यवाद दिँदा अनि यस कारण वेदी भनेको चाहिँ के हो त उहाँसँग पुकार गर्ने ठाउँ उहाँलाई धन्यवाद दिने ठाउँ भनेर बुझ्नुपर्छ र तपाईँको वेदीमा जीवनमा त्यो वेदी छ कि छैन जाँच गर्नुहोस् तपाईँले जीवनमा कतिचोटि त्यो बे वेदी कहाँ कहाँ जानु भएको छ वेदी खडा गर्नुभएको छ अब्राहम जहाँ जहाँ गए वेदी खडा गर्छ जहाँ जहाँ परमेश्वर बोल्नुभयो त्यहाँ वेदी खडा गर्यो जहाँ जहाँ परमेश्वर देखा पर्नुभयो वेदी ख खडा गर्नुभयो त्यसको मतलब के हो उहाँलाई आराधना गऱ्यो भनेको तपाईँको जीवनमा आराधना छै छैन तपाईँको जीवन आराधनामय छै छैन तपाईँ त्यो घुँडा टेकेर आँखा चिम्मा गरेर परमेश्वरलाई धन्यवाद दिनुपर्छ भन्ने छैन मनमा नै होइन तपाईँ मोटरसाइकल चलाउँदा गाडी चलाउँदा तपाईँ के देख्नुहुन्छ धन्यवाद दिनुहोस् यो एउटा फुल देख्यो भने तपाईँ के भन्नुहुन्छ कति सुन्दर मात्र भन्नुहुन्छ प्रभु कति सुन्दर तपाईँले सृष्टि गर्नु धन्यवाद त्यहाँ आराधना भइहाल्यो होइन आग। खालि सुन्दर अरू मान्छेहरूले देख्दा चाहिँ के हो फुल सुन्दर मात्र देख्छ तर त्यो फुललाई सुन्दर बनाउने व्यक्तिको भनेर वास्ता गरिँदैन अनि तपाईँ र म पनि कहिले कहिले अरू मानिसहरू जस्तै त्यस्तै भइदिइहाल्छु तर तपाईँहरू मेरो जीवनमा चाहिँ हरेक क्षण हरेक कुरा जे जे आँखाले देख्छ परमेश्वरलाई धन्यवाद प्रशंसा गर्ने अनि तेस्रो कुरो हामी यहाँ देख्छौँ त्यहाँबाट तिनीहरू हि हिँडेर बेथेलको पूर्वपट्टि भएको पहाडमा सरे र बेथेललाई पश्चिम र ऐसहरूलाई पूर्वपट्टि पारेर आफ्नो पाल टाँगेँ तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाएर परमप्रभुको नाउँको पुकारा गरे अनि अब्राहम अझै यात्रा गर्दै नेगे भनिने दक्षिणतिर गए त्यहाँ हामी यहाँ हामी देख्दछौँ कि अब्राहम गइ गएर त्यो ठाउँमा बेथेल भन्ने ठाउँ बेथेलको मतलब चाहिँ बेथ भनेको चाहिँ घर होइन एल भनेको परमेश्वर बेथ लेहेम भनेको त बेथ भनेको घर लेहेम भनेको रोटी रोटीको घर होइन अनि बेथेल चाहिँ के हो परमेश्वरको घर परमेश्वर उपस्थिति हुने ठाउँ होइन त्यो बेथेल अनि हामी देख्दछौँ तपाईँ र मेरो बेथेल चाहिँ कहाँ हो जब हामी पल्टाङ्छौँ परमेश्वरको जनहरू जहाँ बस्छ जुन घरमा बस्छ त्यो तपाईँको बेथेल हो त्यो तपाईँको परिवार नै बेथेल हो परमप्रभु त्यहाँ उपस्थित हुनुहुन्छ परमेश्वर तपाईँसँग बात गर्न तयार हुनुहुन्छ र तपाईँबाटको आराधना परमेश्वरले ग्रहण गर्न चाहनुहुन्छ परिवारको कुरा गरेछ त्यहाँ पाल टाङ्गी उनीहरू परिवार बस्ने घर त भन होइन त्यति बेलाको मान्छेहरू नोम्याट्सहरू घुमन्थे फिरिन्थे अनि यस्तो पक्की घर बनाएर एकै एकैठामा बस्नेहरू होइनन् उनीहरू पाल टाङ्ने काम गरिन्थे त्यहीँ परिवार बस्थ्यो अनि अब्रहामको पनि यहाँ स्थायी घर थिएन ऊ त परमेश्वरले भनेअनुसार प्रतिज्ञाको मुलुकमा जानेर निस्किएको मान्छे अनि जब बेथेलमा आए त्यहाँ पाल टाँगेँ र परमप्रभुको निम्ति एउटा वेदी बनाएँ दाजुभाइ दिदीबहिनीहरू बाहुलले विशेष गरी बाहुले आफ्नो परिवारको निम्ति वेदी बनाउने काम गरेको छ कि छैन म सिधा तपाईँहरूसँग सोद्धैछु तपाईँको हृदयमा एकचोटि त्यो प्रश्न राख्दैछु कि तपाईँको घरमा तपाईँ आफ्नो परिवारसँग मिलेर परमेश्वरको वेदी राख्नु भएको छ कि छैन खडा गरेको छ छैन व्यक्तिगत होला अघि हामीले हेऱ्यौँ अब राम्रो जहाँ जहाँ गए जहाँ जहाँ परमेश्वर बोल्नुभयो जहाँ जहाँ परमेश्वर देखा पर्नुभयो त्यहाँ वेदी बनाएको हामी देख्दछौँ पर्सनल होला तर तपाईँको परिवारमा छ कि छैन धेरै आज कोइनया मण्डलीमा यो परिवारहरूमा कता कता त्यो प्रकारको अप्ठ्यारोपणहरू आएको हामीले कानले सुन्नु परेको छ अनि यसमा चाहिँ जिम्मेवारी को भाउ तपाईँको छोरा छोरी तपाईँको परिवारमा है आएको समस्यामा तपाईँले जग्गाइ त हुनुपर्छ परमेश्वरसँग यसो भन्दा अलिक कति कडा जस्तो लाग्यो अब हेरौँ न पुरानो नियममा पुरानो उत्पत्तिको किताबमा जब आदमले पाप गर्यो अनि परमेश्वरले नगर भनेको कुरा तिनीहरूले गर्यो अनि पर परमेश्वरदेखि उनीहरू लुक्यो उनीहरू पहिला चाहिँ आफू नाङ्गो रहेछ भनेर थाहा पायो त्यो पाप थाहा पायो र परमेश्वरदेखि लुक्न थाल्यो अनि परमेश्वरले खोज्दै आउँछ अनि आदमलाई सोध्छ ए आदम त कहाँ छ म यहाँ छु प्रभु मलाई लाज लाग्छ अनि तैँले किन गरिस् त यो किन मैले नखा भनेको कुरो हो तैँले खाइस् भन्दाखेरि परमेश्वरले त पहिला सो खाना त पहिला त खाएको त हवाले हो नि त परमेश्वरले यहाँ उसको श्रीमानलाई सोध्दैछ तैँले चाहिँ किन खाइछ अनि तपाईँले दिएको यो श्रीमती राम्री छ भनेर दिनुभएको होइन मलाई हेर्नुहोस् त इ यसले गरेर अब एक प्रकारले परमेश्वरलाई दोस्याएको त्यस कारण तपाईँ र मैले हाम्रो परिवारमा केही हुन्छ आशिष पाउँछ अथवा तपाईँले श्राप पाउनुहुन्छ त्यसको जिम्मेवारी चाहिँ बाउले लिनुपर्छ बाउनुभएको घरमा आमाले जिम्मा लिनुपर्छ खासमा चाहिँ एउटा परिवारमा दुवैजनाले बोक्नुपर्छ यो जिम्मेवारी आमा भन्ना साथै यहाँ मैले के आमाले त्यो अगुवाको रोल खेल्नु हुँदैन भने होइन होइन त्यो बाउ र आमाको त्यो जिम्मेवार चाहिँ बाँड्नुपर्छ चा। तर त्यसको मे मुख्य एकाउन्टेबिलिटी चाहिँ कोसँग लिनुहुन्छ परमेश्वरले बाउसँग तपाईँको परिवारमा बेदी छ कि छैन यसमा भर पर्छ परमेश्वरको आशिष फेरि त्यो आशिषलाई तपाईँले साँच्चै अनुभूति गर्ने हो भने साँच्चै नै परमेश्वरले गर्नुभएको पर प्रतिज्ञाले तपाईँले लिने हो भने परमेश्वरको बेदी तपाईँको घरमा छ कि छैन बिहान अथवा बेलुका परिवार मिलेर तपाईँले प्रार्थना गर्नुहुन्छ कि हुँदैन सानो नानीहरूलाई काखमा राखेर भजन जाने नजाने बाइबल बुझी नबुझी तपाईँ पढ्नुहुन्छ कि हुँदैन प्रार्थना गर्नुहुन्छ कि हुँदैन धेरै टाइम लाग्दैन यो तपाईँले गरेछ यसैमा भर पर्छ दाजुभाइ दिदीबहिनीहरू हाम्रो बलबुतामा हामीले परिवार बनाउन सक्दैनौँ भजन सङ्ग्रह एक सय सतासीमा भन्छ मान्छेले घर त बनाउँछ तर त्यसको सुरक्षा चाहिँ कसले गर्छ बनाउने निर्माण गर्ने को हो गर वास्तवमा परमेश्वर मिसोर तपाईँले जति सुकै अब अस्ति देखिहाल्नु भयो चार वर्ष अगाडि घर त बनाए मान्छेहरूले पैसा खर्च गरेर कसै कसैले खन्जुसाई पनि गऱ्यो होला कसै कसैले बादुवामाथि घर बनाए नदीको किनारमा बनाए होइन त्यसपछि के हो पानी पऱ्यो नखुले जम्मै बगाइदियो भुइँचाल आयो घरहरू ढल्यो बनाउनु त मान्छेले बनायो नि तर परमप्रभुले रक्षा गर्नु भएन भने पाले राखेको व्यर्थै हुनुहुन्छ हामीले परिश्रम गर्छौँ घर गर बनाउनलाई तर परमेश्वरले बनाउनु भएन भने त्यो घर बनाएको व्यर्थै हुन्छ यस कारण तपाईँ र मैले आफ्नो परिवार परमप्रभु परमेश्वर मेरो घर तपाईँले निर्माण गर्नुहोस् मैले जान्दिनँ कसैले पनि जाने छैन बच्चा हुर्काउनु तपाईँले सुरुमा बिहा गर्दाखेरि तपाईँले सबै जानेको हुन्छ बच्चा कसरी हुर्काउने भने विदेशको मान्छेहरू त किताब किन्छ पढ्छ तर त्यो पढे अनुसार हुँदैन कहिले कहिले होइन बच्चा किन एक किसिमको रुवायो भने रु रुहाई रु, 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 भयो भने यसलाई भोग लगायो भने थाहा पाउने अर्को किसिमको रुहाई भयो भने यसलाई चाहिँ शरीरमा केही गडबड भएछ भनेर थाहा पाउने अनि त्यसपछि यो बच्चा चाहिँ नौ महिनामा यो चाहिँ थुच्चु आठ महिनामा थुचुको बस्न सक्छ भनेर थाहा पाउने अब यो हिँड्छ है एघार महिनापछि है अब दाँत आउँदैछ है भनेर थाहा पाउँछ अनि के फुलाउने भने थाहा हुन्छ त्यो त पो बिस्तारै भीस्ता, बिस्तारै थाहा पाउँदै जाने होइन सबै कुरा हामी थाहा अनि त्यसपछि जब ठुलो हुन्छ नि नानीहरू हिनीहरूलाई कसरी अनुशासनमा राखेर हुर्काउने कसरी यिनीहरूलाई चाहिँ काउन्सिलिङ गर्ने कसरी चाहिँ यिनीहरू डोर्ने जाने छैन कसैले पनि परमेश्वरले रक्षा गर्नु भएन भने तपाईँहरू मैले पढेको किताबको ज्ञानले पनि काम गर्दैन त्यस कारण कति सिरियस कुरा छ अब र हामीले कसरी सिके होला यो मलाई अचम्म लाग्छ र उसले जहाँ जहाँ गए देखे परमप्रभुको घरमा उसले आराधना गरे आफ्नो परिवारले लिएर त्यस कारण म तपाईँहरूलाई सोध्छु इमान्दारीसँग तपाईँलाई लाजमा पार्दिनँ म इमान्दारीसँग आफैले सोध्नु एक तपाईँ एक्लो घरमा हुनुहुन्छ भने मलाई भन्नु केही छैन र तपाईँ परिवारमा तपाईँ विश्वासी परिवार छ भने अथवा श्रीमान श्रीमती विश्वासी छ भने तपाईँले आफ्नो घरमा सँगै बसेर दिनमा एकचोटि प्रार्थना गर्छ गर्दैन गर्छ गर्दैन अब म हात उठाउन लगाऊ त्यस कारण आशिष चाहिँ कसरी आउँछ अरे आज्ञाकारीता दोस्रो जहाँ परमेश्वर बोल्नुहुन्छ जहाँ परमेश्वर देखा पर्नुहुन्छ त्यहाँ वेदी बनाउनुहोस् व्यक्तिगत वेदी कतिजनाको त व्यक्तिगत वेदी पनि छैन तपाईँ कति दिनमा कमसे कम अलिकति भाव्ने समय लिएर परमेश्वरलाई पुकार गरे चाहिँ छैन वचन पढाएको छ कि छैन दोस्रो तेस्रो परिवारमा तपाईँ वेदी बनाएको छ कि छैन छैन भने तपाईँलाई परमेश्वरलाई श्राप त दिनुहुन्न आशिषै दिनुहुन्छ तर तपाईँले त्यो आशिष अनुभव गर्न सक्नुहुन्न अनि तपाईँ मुखले चाहिँ क्रिस्चियन हुनुहुन्छ जीवनमा तपाईँ चाहिँ एकदम निरस रमाट्छ नि तपाईँको जीवन खुसी छैन तपाईँको परिवारमा द्वन्द्व छ आफ्नो जीवनमा मैले भने नि हामी दुईवटा संसारमा छौँ त्यो द्वन्द्वमा तपाईँ एकदम राखेको हुन्छ चौथो कुरो चौथो कुरो कुर। चाहिँ अब्राहम मिश्र देशमा गएको यो धेरै लामो हुन्छ यो कथा छोटकरीमा भन्छु अनि जब अनिकाल पऱ्यो अनि त्यहाँ बसेन देथेलमा बसेन ऊ चाहिँ कहाँ गयो त मिश्र देशमा गयो त्यहाँ धेरै अन्नहरू रहेछ कहिले कहिले हाम्रो जीवनमा आशिष त हामीले पाएका छौँ हामीलाई आशिषले उहाँले प्रतिज्ञा गर्नुभएको छ तर याद गर्नुहोस् हाम्रो जीवनमा कहिले कहिले अभाव घटी कमी अनिकाल बिहोर्नुपर्छ त्यो सत्य कुरो हो त्यस कारण प्रस्पेरिटी थियोलोजीलाई बाइबलले सिधै इन्कार गरेको कुरो हो यो हुन प्रसु क्रिस्चियन भएपछि कोही पनि गरिब हुँदैन क्रिस्चियन भएपछि कोही पनि नि रोगी हुँदैन ख्रिस्चियन भएपछि सबैले मारुति कार चढेर हिँड्छ क्रिस्चियन भएपछि सबैले सुरुमा चाहिँ यामा मोटरसाइकल चढ्छ त्यसरी प्रतिज्ञा गरे गरेछन् कतिजना प्रचारकहरूले होइन त्यो होइन बिल्कुलै होइन परमेश्वरले तपाईँ र मेरो जीवनमा कहिले कहिले भौतिक कठिनाइहरू पनि ल्याउनुहुन्छ त्यति बेला तपाईँले आफ्नो भरोसा परमेश्वरमा राख्नु भएको छ कि पराय देशको त्यो प्रशस्ततामा भरोसा गर्नुभएको छ आज नेपालीहरू सबै पराय देशतिर लागेका छन् यहाँ देशमा चाहिँ यहाँ उमार्न सक्छ भन्ने कुरा उनीहरूलाई पक्कै विश्वास छैन मेरो परिश्रम त्यहाँ बराबर यहाँ मैले खर्च गरेँ भने यो देशमा के के चाहिँ उम्रिन्छ चा। एकजना um, um, वरिष्ठ अर्थविदले के भनेको थियो भने हामीले सुनको थाल लिएर भिख माग्दैछौँ सुनको थाल लिएर भिख माग्दै उसले थाहै छ नि यो सुन हो यो यो मात्र बेच्यो भने नि कति धेरै पैसा पाउँछ अनि भिख माग्छ उसले हामी कहिले कहिले हाम्रो विश्वासी भी, क्रिस्चियनहरूको जीवनमा पनि त्यही हामीलाई परमेश्वरले आशी दिनु भएको छ भनेर भन्छौँ तर हामी चाहिँ एक प्रकारले भिखारी जस्तो अरूतिर आँखा जाऊँ म मेरो आँखा पर्वततिर उचाल्छु मेरो गुहार कहाँबाट आउँछ मेरो गुहार परमप्रभु परमेश्वर परमेश्वरबाट उसले पर्वततिर आँखा उचाल्यो अब यसलाई दुईवटा अर्थ लाउन सक्नुहुन्छ कहिले कहिले हामी दु परेको बेला अलि अग्लो अग्लो कुरामा हामी आँखा लगाउँछौँ कोसँग चाहिँ अलि धेरै पैसा छ त्यसकोमा गएर अलिकति यसो खुसामदी गरेर होइन हेल्प माग्न सक्छ कि अनि कहिले कहिले सिधै भन्न सक्दैन मान्छेले भन्छ होइन ल है आ, दाजु मेरो लागि प्रार्थना गरिदिनुहोस् है भन्छ क्या अब त्यो बुझिहाल्नुपर्छ त्यो कोही बेला चाहिँ इमान्दारीसँग नै भन्छन् होइन तर कतिजनाले त्यो भन्छन् प्रार्थना गरिदिइहाल्नु भनेको पनि त आशा गर्दैछ उसले हो परमेश्वरको जनमाथि आशा गरेको त्यो खेर जानु हुँदैन किनकि हामी आशिष दिने मान्छेहरू होइन त आशिष दिने मान्छेहरू तर अब्राहमले चाहिँ के गरे त परमेश्वरकोमा आज्ञाकारी थियो परमेश्वरमा विश्वास पनि थियो तर परमेश्वरमा भरोसा चाहिँ गर्न सकेन यहाँ अनि त्यसपछि दोस्रो गल्ती उसले के गर्यो त पहिलो गल्ती हो मिश्र देशमा गयो अनि दोस्रो गल्ती चाहिँ के गरे त भन्दाखेरि हेर उसलाई थाहा रहेछ यो यो देशको मान्छेहरूले तिमीलाई देख्नेछ तिमी सुन्दरी छौ र तिमीलाई चाहिँ तिमीले तिमीले तिम्रो कारणले गर्दा मलाई मार्छ यस कारण तिमी चाहिँ मेरो बहिनी हो भनेर भन्नु है भन्छ खासै झुट बोल्या त होइन अब रामले उसको आदि बहिनी हो होइन उसको काकापट्टिको छोरी हो हाफ सिस्टर भन्छ नि हामी चाहिँ के भन्छौँ बहिनी नै भन्छौँ होइन हाम्रो चाहिँ त्यस्तो हाफ हुँदैन हाम्रो चाहिँ नेपालीहरू चाहिँ पुरै नै हुन्छ तर हामी के भन्छौँ बहिनी नै भन्छौँ अथवा काकाको का छोरी भन्छौँ मामाको छोरी भन्छौँ बहिनी नै भन्छौँ अब खासै त होइन तर चलाखी चाहिँ काम गरेको छ यो मान्छेले परमेश्वरमा भरोसा गर्नको सट्टामा उसले चलाखी गरेछ आफ्नो जीवनको सुरक्षाको लागि हेर्नुहोस् त अब्राहम त्यत्रो सबै संसारको मानिसहरूको पिता र आशिषको स्रोत ना चाहिए। चाहिए हुने व्यक्तिले उसको जीवनमा जब कष्ट आउँछ नि अनि यहाँ चाहिँ उसले नाना हातीको काम गरेछ एउटा चाहिँ अरूमा भरोसा गरेछ अरू देशप्रति दोस्रो चाहिँ आफ्नो सुरक्षाको लागि चाहिँ चनाकी काम गरेको छ छुनुभयो तपाईँ किन डराउने यहाँ भनेछ म तँलाई आशिष दिनेहरूलाई आशिष दिनेछु तँलाई श्राप दिने मान्छेलाई श्राप दिनेछु यति भनेपछि त ढुक्क हुनुपर्ने नि तपाईँले आफ्नो जीवनमा कहिले कहिले अभाव घटी कमी हुँदा बिरामी हुँदाखेरि के परमेश्वरलाई भरोसा गर्न सक्नुहुन्छ परमेश्वरले तपाईँलाई त्यही अवस्थामा आशिष दिनुहुन्छ भनेर भरोसा गर्न सक्नुहुन्छ यो चाहिँ तपाईँको जीवनको टेस्ट हो यो बुझ्नुभयो हामी त एकदम भन्छौँ म भवेन पढेछु म जान्छु दशंश दिन्छु भेटी चढाउँछु सबै असल काम गरेछु मैले कसैको केही गरेको छैन भनेर भन्ला तर जब परमेश्वरसँगको भरोसाको कुरा आउँछ नि तपाईँ कति चलाखी काम गर्नुहुन्छ हँ र दोस्रो कुरो चाहिँ परमेश्वरमा तपाईँको दिनदिनको जीवनको कुराहरू उहाँमा भरोसा गर्नुको सट्टा तपाईँले अरूतिर आँखा उठाउनुहुन्छ त्यो चाहिँ तपाईँलाई पापमा डोराउँछ त्यसले यस कारण प्रियहरू मैले भन्न खोजेको चाहिँ के हो भने हाम्रो भरोसा चाहिँ को हो त भन्ने कुरा पनि धेरै ठुलो कुरो यस कारण आशिषको मूल हुनको लागि हामीले अरूलाई आशिष दिनको लागि परमेश्वरले आशिष दिनुभएको छ हामीले अरूलाई आशिष दिन सकौँ भनेर परमेश्वरले हामीलाई आशिष ऋतु भएको छ र आशिष ऋतु ल्याउने मान्छे चाहिँ के हुनु र नम्बर एक परमेश्वरको आज्ञाकारी व्यक्ति हुनु पऱ्यो दोस्रो चाहिँ तपाईँ र म जहाँ परमप्रभु देखा पर्नुहुन्छ उहाँ बोल्नुहुन्छ भने मतलब व्यक्तिगत जीवनमा परमेश्वरको आराधना हुनु पऱ्यो तेस्रो कुरो तपाईँको परिवारमा तपाईँको आराधना हुनु पऱ्यो त्यहाँ वेदी हुनु पऱ्यो अनि चौथो कुरो परमेश्वरमा तपाईँको जीवनको हरेक कुराहरू तपाईँको नानी तपाईँको श्रीमती तपाईँको परिवार तपाईँको घर सबै कुरामा परमेश्वरमा भरोसा गर्नु सक्नुहुन्छ अहिलेको स्थिति हेऱ्यो भने तपाईँलाई साँच्चै नै गाह्रो होला तरै पनि एउटा भविष्यवक्ताले भने चाहे दाहको बोटमा फुल नफलोस् चाहे मेरो परिस्थितिमा सुधार नहोस् मैले निश्चय गरेको छु रमाउने इसुमा होइन रमाउने इसुमा यो चाहिँ साँच्चो परमेश्वरमा भरोसा गर्ने मान्छेले अन्तिम अवस्थामा पनि सक्यो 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 अब यो खत्तम भयो भन्ने अवस्थामा पनि तपाईँले भरोसा गर्नुहुन्छ त्यहाँ चाहिँ तपाईँको जीवनको टेस्ट टेस्टै हो र तपाईँ सक्नुहुन्छ भने नि परमेश्वरमा भरोसा गर्नुहुन्छ दाजुभाइ दिदीबहिनीहरू तपाईँ एकदमै आशिषित व्यक्ति हुनुहुन्छ आफूलाई मात्र होइन तर अरूलाई आशिष दिने व्यक्ति हुन्छ हामी अनुसार प्रार्थना गरौँ जीवित प्रभु धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ अब्राहम सारा जातिको पिता भए तापनि ऊ एकचोटि चिप्लिनु पर्यो तरै पनि तपाईँले आफ्नो प्रतिज्ञा कहिले पनि चेन्ज गर्नु भएन हामीले गरेको भुलचुकमा हामीले गरेको पापमा तपाईँले आफ्नो दिएको मुक्ति उद्धार र आशिषको कुरा तपाईँले बदल्नुहुन्न बदलिने हामी नै हो यदि हामी क्षमा माग्छौँ हामीले आफ्नो भुललाई स्वीकार गर्छौँ भने फेरि त्यो प्रतिज्ञा फेरि त्यो आशिषलाई अनुभूति गर्न सक्छौँ मेरो प्रार्थना छ प्रभु घर घरमा के अवस्था छ म जान्दिनँ तर म प्रार्थना गर्छु प्रभु प्रत्येक परिवारलाई आफ्नो परिवारमा वेदी खडा गर्नको निम्ति सहायता गर्नुहोस् र यो विपत्तिबाट तपाईँले बचाउनुहोस् प्रभु तपाईँले हाम्रो घरको रक्षा गर्नु भएन भने हामीले गरेको परिश्रम व्यर्थै हुनेछ र संसार हामीलाई हेरेर हाँस्नेछ पिता हामी प्रार्थना गर्नेछौँ हामी अरूलाई आशिष दिने मानिसहरू हौँ र यस कारण तपाईँले हामीलाई आशिष दिनुभएको छ र तपाईँ परमेश्वरलाई हाम्रो व्यक्तिगत जीवनमा वेदी बनाउन सकौँ र हाम्रो पारिवारिक जीवनमा घरमा एउटा वेदी खडा गर्न सकौँ र तपाईँ परमेश्वरमा म र मेरो घरानाले परमेश्वरको सेवा गर्नेछ भनेर रह। यसुले भने जस्तै अन्तिममा हामी भनेछौँ म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछ अरू म केही जान्दिनँ तिम्रो जे सुके गर्छ गर तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछ यो भक्ति यो प्रकारको अठोट यो प्रकारको तपाईँसँगको प्रतिज्ञा करारलाई हामी स्थापित गरिराख्न सकौँ जीवित राख्न सकौँ हाम्रो प्रार्थना बिन्ती छ र यी परिवारहरूलाई तपाईँ प्रभुले रक्षा गर्नुहोस् बाबुहरूलाई विशेष जिम्मा लिनलाई तपाईँले यो प्रकारको कुरालाई चाहिँ एकदम गम्भीरतासँग लिनलाई तपाईँले सहायता गरिदिनुहोस् बिन्ती प्रार्थना चढाउँछौँ यी सुप्रभुको नाम